always with you. तत्कालीन 7 राजनैतिक दल र माओवादीले विस्तृत शान्ति सम्झौता मार्फत 1 दशक लामो युद्ध अन्त्यको घोषणा गरेको आज 14 वर्ष पुरा। अझ कतिपय माग पूरा भने हुन सकेन। घोराईमा रहेका सबै विद्यालय आइतबारबाट भौतिक रूपमा सञ्चालन हुने, विद्यालय बस पनि सञ्चालनको अनुमति। मालपोत कार्यालय तुलसीपुरमा कार्यरत 2 कर्मचारी झण्डै 3.25 लाख घुस सहित पक्राउ। नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यका लागि दाङबाट रिजाल र बन्जाडेको उम्मेदवारी दर्ता। दाङको मुख्य क्षेत्रमा कर्मचारीद्वारा मास्क खोई अभियान सञ्चालन। विवादस्पद गाजा क्षेत्रको समस्या समाधानमा अमेरिकाले हस्तक्षेप गरेको प्यालेस्टाइनको आरोप। हङकङको आन्तरिक मामिलामा पश्चिमा देशले अनावश्यक चासो देखाएको भन्दै चीन असन्तुष्ट। र आईसीसी महिला विश्वकप 1 वर्षपछि सर्यो। अब महिला विश्वकप सन् 2023 मा दक्षिण अफ्रिकामा हुने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा internetfm.com.np र मोबाइल एप्लिकेसनबाट संसारैभरि एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुनिरहँदा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले अध्यक्ष पुष्पकमल दाहाललाई कार्तिक 28 गते सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रस्ताव फिर्ता लिन पुनः आग्रह गरेको सम्बन्धी विशेष समाचार। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र पार्टीका अर्का महासचिव विष्णु पौडेल बीच आज भेटवार्ता भएको छ। पार्टी मुख्यालयमा आज भएको भेटमा महासचिव पौडेलले दाहाललाई कार्तिक 28 को सचिवालय बैठकमा पेश गरेको राजनैतिक प्रस्ताव फिर्ता लिन पुनः आग्रह गर्नुभएको छ। कार्तिक 28 अघि पनि पौडेलले यस्तै आग्रह गर्दै आउनु भएको थियो, तर अध्यक्ष दाहालले सचिवालयका बहुमत सदस्यको सामूहिक दस्तावेज भएकाले छलफल हुनुपर्ने बताउनु भएको थियो। आजको भेटमा महासचिवले आग्रह दोहोर्याए पनि दाहालले भने त्यस विषयमा मूर्त उत्तर भने दिनु भएको छैन। भेटपछि अध्यक्ष दाहाल र महासचिवले परिस्थिति गम्भीर भएको बताउनु भएको थियो। सचिवालयको आगामी बैठक मंसिर 13 गतेका लागि तय भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को दस्तावेज ल्याउन समय मागेकाले बैठक 10 दिनका लागि पर धकिलिएको छ। तत्कालीन 7 राजनीतिक दल र माओवादीले विस्तृत शान्ति सम्झौता मार्फत 1 दशक लामो युद्ध अन्त्यको घोषणा गरेको आज 14 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2063 मंसिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरेको शान्ति प्रक्रियामा संविधान सभा मार्फत नयाँ संविधान निर्माण, माओवादी लडाकुको व्यवस्थापन, संक्रमणकालीन न्याय र आर्थिक सामाजिक रूपान्तरण मुख्य कार्यभार रहेका थिए। शान्ति सम्झौताले निर्धारण गरेका लक्ष्य मध्ये 5 वर्ष अगाडि संविधान सभा मार्फत संविधान निर्माण भइसकेको छ। त्यसैगरी 8 वर्ष पहिला नै माओवादी लडाकुको समायोजन तथा व्यवस्थापनको काम पनि सम्पन्न भइसकेको छ। यद्यपि अयोग्य भनी बहिर्गमनमा परेका केही लडाकुले आफूलाई अन्याय भएको र राहत नपाएको बताइरहेका छन्। शान्ति सम्झौतामा उल्लेख आर्थिक सामाजिक रूपान्तरणको विषयलाई हस्ताक्षरकर्ताले तिलाञ्जली दिइसकेका छन्। शान्ति सम्झौतामा हस्ताक्षर भएको 14 वर्षपछि पनि महसुस नहुने गरी उपलब्धि नभएको क्षेत्र संक्रमणकालीन न्यायको प्रत्याभूति गर्नु देखिएको छ। 10 वर्षे द्वन्द्वको क्रममा तत्कालीन राज्य पक्ष र माओवादीबाट भएको मानव अधिकार उल्लंघनको छानबिन गरी सत्य
तथ्य पत्ता लगाउने र दोषीलाई कारवाही गर्ने काममा कुनै प्रगति भएको छैन। अहिले पनि हजारौं द्वन्द्व पीडित सत्य र न्यायको प्रतीक्षा गरिरहेका छन्। अहिले र पहिले पनि राजनीतिक आस्थाका आधारमा आयोगमा नियुक्त पाउने सदस्यहरूको झगडा र द्वन्द्वका कारण पनि दुवै आयोगले काम गर्न सकेका छैनन्। आयोगहरूमा जति राजनीतिक दबाव छ, काम अगाडि नबढ्नुमा आयोगभित्रको राजनीति पनि त्यतिकै जिम्मेवार रहेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718 उजुरीहरू दर्ता भएका छन्, जसमध्ये झण्डै 4,000 उजुरीको प्रारम्भिक अनुसन्धानको काम सम्पन्न भएको छ। त्यसैगरी बेपत्ता आयोगमा भने हालसम्म 3,223 उजुरीहरू दर्ता भएका छन्। यी मध्ये 2 दर्जन उजुरीको प्रारम्भिक छानबिन भइरहेको छ भने 2,507 उजुरीहरू विस्तृत छानबिनको क्रममा रहेको आयोगले जानकारी दिएको छ। विश्वमा अन्य मुलुकमा आन्तरिक संयन्त्रले काम नगर्दा अन्तर्राष्ट्रियकरण भएका धेरै उदाहरण रहेका छन्। त्यसैले शान्ति प्रक्रियाको भावना अनुसार यो प्रक्रियालाई टुङ्गोमा पुर्याउन दलहरूबीच सहमति हुन आवश्यक देखिन्छ। नेपालमा कोरोना भाइरस महामारीका कारण चैत्र यता बन्द रहेका विद्यालय खुल्ने र बन्द भइरहँदा दाङको घोराही उपमहानगरपालिकाले अब आइतबारबाट भौतिक उपस्थितिमै विद्यालय सञ्चालनको तयारी गरेको छ। करिब 9 महिनापछि मात्रै अब दाङ घोराही उपमहानगरपालिका अन्तर्गत रहेका संस्थागत र सामुदायिक गरी 170 वटा विद्यालय आइतबारबाट भौतिक उपस्थितिमै पठन पाठनको तयारी भएको छ। आज घोराही उपमहानगरको नगर शिक्षा समितिको बैठकले सो निर्णय गरेको हो। एक बेन्चमा 2 विद्यार्थी राखेर पढ़ाउने गरी बिहान 10:30 बजेदेखि अपराह्न 3:30 बजेसम्म पठन पाठनको तयारी भएको छ। विद्यालयमा विद्यालय बस मार्फत आउने विद्यार्थी पनि अब बस मार्फत आउन सक्ने भएका छन्, जसका लागि सबै तयारी पूरा भएको छ। सुरुवाती 1 हप्तामा विद्यालयको प्रत्यक्ष अनुगमन गरेर स्वास्थ्य सुरक्षा मापदण्ड अपनाए नअपनाएको बारेमा पनि बृहत अनुगमन हुने भएको छ, जसका लागि विद्यार्थीहरू अब करिब 9 महिनापछि प्रत्यक्ष रूपमै अब वैकल्पिक माध्यम भन्दा पनि प्रत्यक्ष भौतिक उपस्थितिमै विद्यालयमा गएर पठन पाठन गर्न पाउने भएका छन्। यही विषयमा केही बेर अघि मात्रै टेलिफोन सम्पर्क गरी घोराही उपमहानगरपालिका शिक्षा महाशाखा प्रमुख विनोद गौतमलाई लामो समयपछि भौतिक उपस्थितिमै विद्यार्थीलाई विद्यालयमै बोलाएर पठन पाठनको अभ्यासको थालनी आइतबारबाट गर्न लाग्नु भएको हो, यो सत्य हो भनेर सोधेका छौं। आइतबारदेखि विद्यालयहरू संस्थागत सामुदायिक सबै विद्यालयहरू घोराही उपमहानगरपालिकामा सुचारू हुन्छन्। संस्थागत विद्यालयहरूले गाडी चलाउने पनि अब त्यो पनि गाडीको पनि प्रयोग अब गर्न सक्ने भए अनि अब विद्यार्थीहरूको सामाजिक दूरी त कायम गर्नै पर्यो हैन। एउटा बेन्चमा 2 जना विद्यार्थीहरू राखेर कक्षा सञ्चालन गर्न सक्छन्, विद्यालय लाग्छ। अब यो सिकाइ केन्द्र भन्दा पनि अब भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्नु हो। भनेपछि यो 10 गते भन्ने भन्दा पनि आइतबारबाटै हो सुचारू हुने? 10 गते भन्ने छैन, आइतबार हो, सन्डेदेखि। भनेपछि सामान्य अवस्था सर विद्यालय सुचारू गर्ने अख्तियारी यहाँहरूले प्रत्यायोजन गर्नुभयो सबै विद्यालयलाई? सबै विद्यालय प्रत्यायोजन गर्यौं। त्यो त विद्यालय बन्द गर्ने भन्ने त हाम्रो थिएन। त्यही पनि त्यो बीचमा जिगज्याग थियो नि, कसैले आफ्नो मनोपली गरेर चाहिँ खोल्ने नखोल्ने बन्द गर्ने अनायास चाहिँ कारण देखाएर चाहिँ स्कुलहरू बन्द गरिदिने हैन, त्यस्तो किसिमको प्रक्रिया अब आज सन्डेदेखि लागू हुँदैन कि। सन्डेदेखि अनुगमन समिति पनि बनेको छ हैन। अब त्यो अनुगमन समितिले पनि 1 हप्तासम्म निरन्तर अनुगमन गर्ने कुरा छ। त्यो सेन्समा चाहिँ अब विद्यालयहरू सुचारू भयो भन्ने कुरा बुझ्नु पर्यो। तर कोभिड-19 को महामारीको प्रकोपलाई बाट बस्नको लागि गरिने चाहिँ उपायहरू, यसको प्रावधानहरू, यसको चाहिँ यसलाई साथ पर्यो हैन। त्यो त चाहिँ उच्च सतर्कता त गर्नै पर्छ। तर स्कुल सञ्चालन गर्ने सम्बन्धमा अब कम्प्रोमाइज गर्ने कुरो भएन। अब जस्तो संस्थागत विद्यालयले पूर्वाधार त तयार पारेका छन् आफ्नो ढंगले, सामुदायिक विद्यालयको हकमा जस्तो स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउने सवालमा अनुगमन त गरिएला, तर त्यो कार्यान्वयन कति प्रभावकारी छ भन्ने फेरि अर्को चुनौती पनि देखिन्छ। स्वास्थ्य सम्बन्धी चाहिँ प्रावधानलाई अपनाउने भन्ने कुरामा यस्तो छ, सामुदायिक विद्यालयमा पनि अब सामुदायिक विद्यालयको पहिलेको जस्तो छैन। अब तपाईको अवस्था कमजोर भएका सामुदायिक विद्यालयमा विद्यार्थी संख्या अत्यधिक मात्रामा न्यून छन्। हेर्नुहोस्, अब न्यून विद्यार्थीहरू भएको ठाउँमा पनि तपाईँको दिनको लागि साबुन पानी, सेनिटाइजर हैन, विद्यालयको चाहिँ शौचालय, यो सबै चाहिँ सबै चिजहरू पर्याप्त छ। जहाँ विद्यार्थी संख्या अत्यन्तै न्यून छन् नि, अब जहाँ विद्यार्थी संख्या धेरै छन् त्यहाँ तपाईँको
पूर्वाधार पर्याप्त पुगेको छ। हेर्नुहोस्, त्यहाँ पानीको व्यवस्था छ, शौचालयको व्यवस्था छ, हात धुनेको व्यवस्था छ, सिरिदाइजोको व्यवस्था छ, साबुन पानीको व्यवस्था छ। समुदाय त्यहाँ कमजोर छैन। समग्रमा सरले भने अनुसार अभिभावक, विद्यार्थी, सम्बन्धित शिक्षक सबैले के बुझिदिनु पर्यो भने अब आइतबारबाट भौतिक उपस्थितिमै विशेष सुरक्षा सावधानी अपनाएर विद्यालय निर्बाध रूपमा सुचारू हुँदैछ। हजुर हुँदैछ, एकदम एब्सोल्युटली। अब विद्यालयमा यातायातका साधन सञ्चालन गर्नेले पनि सञ्चालन गर्न पाउँछन्, सञ्चालन गर्न पाउँछन्, तर त्यसरी चाहिँ के अरे जबरजस्ती विद्यार्थीहरू कचाकच गर्ने होइन। त्यसको पनि मापदण्ड हेरेर होइन। अब एउटा बेन्चमा 2 जना विद्यार्थी राखिन्छ भने त विद्यार्थीहरूको त धेरै विद्यार्थीहरू भएको बस सञ्चालन गर्ने विद्यालयको त शिफ्ट वाइज त हुन्छ नि। त्यो कुरा त पहिले जस्तो अब एकैचोटि सबै विद्यार्थीलाई कक्षा कोठाभित्र राख्ने कस्तो हुन्न नि। त्यो सेन्समा चाहिँ सावधानी अप्नाएर बस सञ्चालन पनि गर्न सकिन्छ। उहाँ हुनुहुन्थ्यो घोराही उपमहानगरपालिका शिक्षा महाशाखा प्रमुख विनोद गौतम। उपमहानगरले आज नगर शिक्षा समितिको बैठक मार्फत आइतबारबाट लागू हुने गरी पालिकाभरका 170 वटा विद्यालयमा भौतिक उपस्थितिमै पठन पाठनको तयारी गर्दैछ। एक बेन्चमा 2 विद्यार्थी। सम्भवतः यो अवस्था हेर्दा विद्यालयमा आधा विद्यार्थी बोलाएर पढाउने, त्यसको मापदण्ड सम्बन्धित विद्यालयले बनाएर अघि सर्ने भएको छ भने विद्यालय बस सञ्चालन गर्नेहरूले पनि विद्यार्थीको अवस्थालाई लिएर भीड़भाड़ नगर्ने गरी विद्यालयमा स्कूल बस पनि सञ्चालन गर्ने गरी आइतबारबाट पठन पाठनको तयारी गर्ने बताइएको छ। अब अन्य समाचार। छठ पर्वको मुख्य दिन आज शुक्रबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिइसकिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्व बुधबारदेखि शुरू भएको हो। कोरोना महामारीका कारण यस वर्ष घर घरमै छठ पर्व मनाउने तयारी भइरहेको छ। सरकारले पनि घरमै छठ पर्व मनाउन अनुरोध गरेको हो। छठ पर्वको पहिलो दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सखर हालेर बनाएको खीर खरना षष्ठी मातालाई चढाएर अलिकति व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाएरै एक छाक फलहार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत बसी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिने विधि विधान रहिआएको छ। षष्ठीका दिन रातभर जागराम बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुन्छ। विक्रमसम्म 2046 अघि तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। तर नदी किनारमा सजावट गर्ने गरेकामा यस वर्ष कोरोना महामारीका कारण सुनसान प्राय देखिएको छ। अख्तियारको टोलीले मालपोत कार्यालय तुलसीपुर दाङमा कार्यरत 2 कर्मचारीलाई घुस रकमसहित पक्राउ गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय नेपालगञ्जले मालपोत कार्यालयका नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मिन्दराज गैरीलाई 3,20,000 घुस रकमसहित आज पक्राउ गरेको हो। जग्गा नाप जाँच गरी पूर्जा बनाइदिने भन्दै सेवाग्राहीबाट घुस लिँदै गर्दा आज दिउँसो 1:30 बजे उनीहरूलाई पक्राउ गरिएको अख्तियार कार्यालय नेपालगञ्जले जानकारी गराएको छ। उनीहरूलाई तुलसीपुरबाट नेपालगञ्ज लगिएको आयोगका कार्यालय प्रमुख गणेश गैरीले जानकारी गराउनुभयो। बंगाली स्रष्टा गीतकार एवं गजलकार प्रबल विष्टद्वारा रचना गरेको आधुनिक गीती संग्रह अनमोलको विमोचन हुने भएको छ। राप्ती साहित्य परिषद दाङ शाखाले आयोजनामा भोलि घोराईमा आधुनिक गीती संग्रह अनमोलको विमोचन हुन थालेको हो। गजल अभियान दाङका अध्यक्ष समेत रहनुभएका विष्टद्वारा रचना गरेको आधुनिक गीती संग्रहमा दाङ निवासी विश्वकृतिमानी संगीतकार सन्तोष श्रेष्ठको संगीत रहेको छ। आधुनिक गीती संग्रह अनमोलमा विष्टको एकल रचना र श्रेष्ठको एकल संगीत रहेको छ। विष्टको यो दोस्रो एकल गीती संग्रह हो। संयुक्त रूपमा अन्य गीती संग्रहहरू बजारमा आइसकेका छन्। भोलि दिउँसो 12:15 बजे घोराईको सिटी प्लाजामा हुने कार्यक्रममा आयोजक राप्ती साहित्य परिषदले साहित्यकार, गीतकार, पत्रकार लगायत सम्पूर्ण संगीत प्रेमीहरूलाई आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यका लागि दाङबाट विमल रिजाल र हेमराज बन्जाडेले उम्मेद्वारी दर्ता गराउनु भएको छ। महासंघको मंसिर 11 देखि 13 गतेसम्म काठमाडौँमा हुन लागेको
54औं साधारण सभा तथा निर्वाचनमा दाङबाट नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश उपाध्यक्ष बन्जाडी र तुलसीपुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष रिजालले केन्द्रीय सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष समेत रहनुभएका बन्जाडी विभिन्न सामाजिक संघ संस्थामा आबद्ध हुनुहुन्छ भने रिजाल तुलसीपुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष रहनु भएको छ भने तुलसीपुरमा सरसफाई अभियानलाई प्रभावकारी रूपमा सञ्चालन समेत गर्दै आउनु भएको छ। साधारण सभाको उद्घाटन कार्यक्रम मंसिर 13 गते अपराह्न 4 बजेबाट शुरू हुने भएको छ। 12 गते बन्द सत्र हुँदा महासंघको निर्वाचन भने मंसिर 13 गते 3 ठाउँमा तोकिएको छ। महासंघका वरिष्ठ अध्यक्ष स्वतः उपाध्यक्ष अध्यक्ष बन्ने प्रावधान रहेको छ, जसकारण वरिष्ठ उपाध्यक्ष उपाध्यक्षहरू पदाधिकारी र केन्द्रीय सदस्य गरी 25 जना निर्वाचित हुनुभएको छ। लुम्बिनी प्रदेशको 12 जिल्लाबाट 20 वटा उद्योग वाणिज्य संघले यस पटक मतदान गर्न पाउने भएको छ। दाङको मुख्य क्षेत्रमा कर्मचारीले मास्क खोइ अभियान सञ्चालन गरेका छन्। दाङको लमही, घोराई, तुलसीपुर क्षेत्रका कर्मचारीले बजारको मुख्य क्षेत्रमा पुगी व्यापारी सर्वसाधारणहरूलाई अनिवार्य मास्क लगाउन आग्रह गर्दै मास्क खोइ अभियान सञ्चालन गरेको लमही नगरपालिका स्वास्थ्य शाखा प्रमुख लोकराज पौडेलले जानकारी दिनुभएको छ। अभियानमा लमही क्षेत्रका मालपोत, नापी कार्यालय, इलाका प्रशासन, अस्पताल, नगरपालिका लगायतका क्षेत्रमा कार्यरत कर्मचारीको सहभागिता रहेको थियो। जिल्ला प्रशासन कार्यालयको आयोजना र स्थानीय पालिकाको संयोजनमा अभियान सञ्चालन गरेको हो। लमहीमा पनि कर्मचारीले तपाईको मास्क खै भन्दै मुख्य बजारको अनुगमन गरेका छन्। कर्मचारीले मास्क लगाउन आग्रह गर्दै सवारी साधनमा अनिवार्य स्वास्थ्य मापदण्ड पालना गर्न र मास्क लगाउन आग्रह गरेको इलाका प्रशासन कार्यालय लमहीका प्रमुख प्रेम खवासले जानकारी दिनुभएको छ। अभियानमा अटेरी गर्ने, मास्क नलगाई हिँडडुल गर्ने, भीड़भाड़ हुने क्षेत्रमा पुगेर मास्क लगाउन आग्रह गरेको र मास्क नलगाउनेलाई चेतावनी स्वरूप 100 रुपियाँ जरिमाना समेत गरेको बताइएको छ। सरकारले कोरोना भाइरसबाट अति प्रभावित क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन निरन्तरताका लागि घोषणा गरेको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने तयारी गरेको छ। अर्थ मन्त्रालयका अनुसार व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 मन्त्री परिषदबाट स्वीकृत भएसँगै कर्जा उपलब्ध गराउने कानूनी बाटो खुला भएको नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी गराउनुभयो। कार्यविधि अनुसार अब कोरोनाबाट अति प्रभावित क्षेत्रका व्यवसायीले व्यवसायको निरन्तरता र कर्मचारीको तलब भुक्तानी गर्न अधिकतम 10 करोड़सम्म सहुलियतपूर्ण ऋण लिन सक्ने भएका छन्। औषधि व्यवस्था विभागले 6 कम्पनीका सेनिटाइजर बिक्री तथा वितरणमा प्रतिबन्ध लगाएको छ। विभागले पछिल्लो समय बजार अनुगमनका क्रममा विभिन्न कम्पनीका उत्पादनमा मानव स्वास्थ्यमा हानि पुर्याउने मेथानोल भेटिएपछि बिक्री तथा वितरणमा प्रतिबन्ध लगाएको हो। बजारमा बिक्री वितरणमा रहेको ह्याण्ड सेनिटाइजरको नमूना संकलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकिएको मापदण्ड स्ट्याण्ड ह्याण्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मेथानोल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको विभागका महानिर्देशक भरत भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार सीता हर्बल सुनसरीले उत्पादन गरेको 50 मिलिलिटरमा 80% र 500 मिलिलिटरको सेनिटाइजरमा 88% मेथानोल भेटिएको छ। यसैगरी मकालु जडीबुटी सुनसरी, सुनिमा आयुर्वेद कम्पनी मोरङ, एमके हर्बल ललितपुर र ग्यालेक्सी डेन्टल एण्ड सर्जिकल मोरङले उत्पादन गरेका सेनिटाइजरमा मेथानोल भेटिएको हो। प्रतिबन्ध लगाएका उद्योग तथा कम्पनीका उत्पादन प्रयोग नगर्न सर्वसाधारणहरूलाई आग्रह गर्दै तत्काल बजारमा बिक्री वितरणमा रोक लगाउन र बजारबाट फिर्ता लैजान निर्देशन दिइएको छ। देशभरबाट 6,81,000 युवा बेरोजगारको सूचीमा सूचीकृत भएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार असोजदेखि मंसिर 4 गते हिजोसम्म प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध हुन सो संख्याका बेरोजगार युवाले आवेदन भरेका छन्। यसमा आगामी 15 गतेसम्म अझै बढ़ी बेरोजगारको संख्या थपिने भएको छ। श्रम मन्त्रालयले उक्त कार्यक्रम मार्फत चालू आर्थिक वर्षमा 2 लाख विपन्न बेरोजगार युवालाई न्यूनतम 100 दिनको रोजगारी दिने लक्ष्य राखेको छ। तर रोजगारीका लागि आवेदन दिने बेरोजगारको संख्या भने अत्यधिक देखिएको छ। कोरोना महामारीका कारण वैदेशिक रोजगारी तथा देशभित्रै पनि हजारौंको संख्यामा नेपाली श्रमिकले रोजगारी गुमाएकाले बेरोजगारको संख्या बढ़ने देखिएको हो। देशभित्र कति युवाले रोजगारी गुमाए भन्ने एकिन तथ्याङ्क भने अहिलेसम्म कहीँ छैन।
श्रम मन्त्रालयले स्थानीय तहमा खटिएका रोजगार संयोजकबाट संकलन गरेको तथ्याङ्क अनुसार यो संख्या बेरोजगार युवाको रोजगारीका लागि आवेदन दिएका आधारमा सूचीकृत गरेको जानकारी गराएको छ। लक्ष्मीपुर स्थानीय सभाको बैठक घोराई उपमहानगरपालिका वडा नम्बर 4 मा सम्पन्न भएको छ। कोभिड-19 ले शिक्षा, स्वास्थ्य, कृषि तथा विपद व्यवस्थापनमा देखिएका असर तथा समस्याहरूका विषयमा छलफल गरिएको थियो। घोराई उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष भीमबहादुर सार्कीको प्रमुख आतिथ्यतामा छलफल भएको हो। वडा अध्यक्ष सार्कीले कोभिड-19 को कारण विद्यालय बन्द हुँदा शिक्षामा ठूलो असर देखिँदै गइरहेकाले वैकल्पिक शिक्षा सञ्चालनका लागि वडाले पहल गरेको बताउनु भएको छ। साथै उहाँले सबैभन्दा मर्कामा किसानहरू रहेकाले किसानहरूका लागि उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्ने र यो वर्षदेखि सिंचाईको उचित व्यवस्थापन गर्ने बताउनु भएको हो। हाल वडा नम्बर 4 ले कोभिड-19 बाट बच्न जनचेतनामूलक कार्यक्रम तथा नागरिकहरूसँग सहकार्य गर्दै अगाडि बढ़िरहेको उहाँले बताउनु भएको छ। 14औं महाधिवेशन केन्द्रीय क्रियाशील सदस्यतालाई टुङ्गोमा पुर्याउने कसरतमा जुटेको नेपाली कंग्रेसले 25 दिनभित्र नवीकरण तथा नयाँ वितरण भएका क्रियाशील सदस्यहरूको सूची केन्द्रमा पठाउन सम्पूर्ण जिल्लालाई निर्देशन दिएको छ। पार्टी मुख्य सचिव कृष्ण पौडेलले 77 वटा जिल्लाका सभापतिहरूलाई मंगिर मसान्तभित्र क्रियाशील सदस्यहरूको सूची केन्द्रमा पठाउन पत्राचार भएको जानकारी गराउनुभयो। गत कार्तिक 28 गते सम्पन्न भएको केन्द्रीय कार्य समिति बैठकको निर्णय बमोजिम जिल्ला सभापतिहरूलाई निर्देशन दिइएको छ। केन्द्रीय सदस्य अर्जुन जोशीका अनुसार सदस्यहरूको सूची केन्द्रमा आइसके पश्चात महाधिवेशन कार्यतालिका हेरफेर गर्ने विषयमा पुनः केन्द्रीय कार्यसमिति बैठक बसेर छलफल गर्ने सहमति संस्थापन र इतर पक्षबीच भएको छ। पार्टीले सदस्यता वितरण र नवीकरणका कामलाई तीव्रता दिन तल्ला तहका संरचनालाई निर्देशन दिइसकेको मुख्य सचिव पौडेलले जानकारी गराउनु भएको छ। अब कोरोना सम्बन्धी केही समाचार। तुलसीपुरमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै तुलसीपुरमा संक्रमितको संख्या 674 जना पुगेको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। कोरोना फोकल पर्सन केसीका अनुसार तुलसीपुरमा कोरोनाका सक्रिय संक्रमितको संख्या 202 पुगेको छ भने कोरोना विशेष अस्पताल बेलजुण्डीमा 8 जना उपचाररत रहनु भएको छ, जसमध्ये 2 जनाको आईसीयूमा उपचार भइरहेको छ। बाँकी 194 जना होम आइसोलेसनमा रहनु भएको छ। साथै तुलसीपुरमा मात्रै कोरोना संक्रमणबाट हालसम्म 10 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 472 जनाले कोरोनालाई जितेर घर फर्किसक्नु भएको छ। आज मुलुकभर थप 22 कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1298 पुगेको छ। पछिल्लो 24 घण्टामा 1945 कोरोना संक्रमित थपिएका छन्। यो सँगै मुलुकभर कुल संक्रमितको संख्या 2,16,965 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,364 जना भने संक्रमितहरू उपचारपछि निको भई डिस्चार्ज भएका छन्। यो सँगै उपचारपछि कोरोना मुक्त हुनेको संख्या 1,91,002 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,340 जनाको आरटीपीसीआर परीक्षण भएको हो। अहिले मुलुकभर सक्रिय संक्रमितको संख्या 24,665 रहेको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले गाजा क्षेत्रको विवादस्पद समस्या समाधानमा असहयोग गरेको प्यालेस्टाइनले आरोप लगाएको छ। गाजा क्षेत्रको आफ्ना भूमि फिर्ता गर्ने वातावरण बिगार्न अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले इजरायललाई सहयोग गरेको प्यालेस्टाइनले आरोप लगाएको हो। पोम्पेओले इजरायलको कब्जामा रहेको पश्चिम तटीय क्षेत्र फिर्ता नगर्न भूमिका खेलेको प्यालेस्टाइनको दाबी रहेको छ। तर इजरायलका अधिकारीहरूले भने प्यालेस्टाइनको आरोपको खण्डन गरेका छन्। इजरायल र प्यालेस्टाइन क्षेत्रको विवाद समाधानका लागि प्रयास जारी रहेका बेला अमेरिकाले हस्तक्षेप गरेर वार्ताको वातावरण बिगारेको भन्दै विभिन्न सामाजिक संघ संस्थाहरूले समेत विरोध गरेका छन्। चीनले हङकङको आन्तरिक मामिलामा बेलायत, अमेरिका, अस्ट्रेलिया, न्यूजील्याण्ड र क्यानाडाले अनावश्यक चासो देखाएको भन्दै विरोध व्यक्त गरेको छ। पश्चिमा देशहरूले गठबन्धन बनाएर हङकङको आन्तरिक मामिलामा चासो देखाएको भन्दै चीनले असन्तुष्टि पोखेको हो। चीनले हङकङमा निर्वाचित व्यवस्थालाई अयोग्य ठहर गर्दै नयाँ नियम लगाएको ती राष्ट्रहरूको आरोप रहेको छ। चीनमाथि आफ्ना प्रतिनिधि चयन गर्ने हङकङका नागरिकको स्वतन्त्र अधिकारको हनन गरेको आरोप लागेको छ। चीनिया विदेश मन्त्रालयले हङकङको आन्तरिक मामिलामा चासो नदेखाउन चुनौती समेत दिएको छ। विदेश
मन्त्रालयका प्रवक्ता झाओ लिजियनले गठबन्धन गरेर चीनको कदमको विरोध नगर्न आग्रह समेत गर्नुभएको छ। इन्द्रेणी समाचारमा अब एउटा खेल समाचार। आईसीसी महिला विश्वकप 1 वर्षपछि सरेको छ। सन् 2022 मा हुने भनेको आईसीसी महिला T20 विश्वकप क्रिकेट 1 वर्षपछि सरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को बोर्ड बैठकले 2022 को विश्वकप 1 वर्षपछि सार्ने निर्णय गरेको हो। अब महिला विश्वकप सन् 2023 मा दक्षिण अफ्रिकामा हुनेछ। विश्वकप 2023 को फेब्रुअरी 9 देखि 26 सम्म हुनेछ। यसअघि महिला विश्वकप 2022 को अन्तिममा हुने बताइएको थियो। महिला T20 विश्वकप हालसम्म अस्ट्रेलियाले सर्वाधिक 5 पटक जितेको छ। अस्ट्रेलियाले अन्तिम पटक सन् 2020 मा महिला विश्वकपको उपाधि उचालेको थियो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। तत्कालीन 7 राजनीतिक दल र माओवादीले विस्तृत शान्ति सम्झौता मार्फत 1 दशक लामो युद्ध अन्त्यको घोषणा गरेको आज 14 वर्ष पूरा। दाङको खुराहीमा रहेका सबै विद्यालय अब आइतबारबाट भौतिक रूपमै सञ्चालन हुने। विद्यालय बस पनि सञ्चालनको अनुमति। मालपोत कार्यालय तुलसीपुरमा कार्यरत 2 कर्मचारी झण्डै 3.25 लाख घुस रकम सहित पक्राउ। नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यका लागि दाङबाट रिजाल र बन्जाडेको उम्मेद्वारी दर्ता। दाङको मुख्य क्षेत्रमा कर्मचारीद्वारा मास्क खोइ अभियान सञ्चालन। विवादास्पद गाजा क्षेत्रको समस्या समाधानमा अमेरिकाले हस्तक्षेप गरेको प्यालेस्टाइनको आरोप। हङकङको आन्तरिक मामिलामा पश्चिमा देशले अनावश्यक चासो देखाएको भन्दै चीन असन्तुष्ट। र आईसीसी महिला विश्वकप 1 वर्षपछि सर्यो। अब महिला विश्वकप सन् 2023 मा दक्षिण अफ्रिकामा हुने। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञामा छौं। नमस्कार। पल पलका साथी रेडियो इन्द्रेणी 92